सो गाइज धेरैलाई बिलिभ नलाग्न सक्छ कि नेक्स्ट र्याङ्क टोकनमा तपाईँले यस्तो यस्तो राम्रो राम्रो रिवार्ड पाउँदै हुनुहुन्छ भनेर. सो आजको भिडियोमा तपाईँहरूले OB41 अपडेट पछि ऱ्याङ्क टोकनमा कुन बन्डल एक्सचेन्ज गर्न पाउनुहुनेछ, एफएफ टोकनमा कुन कुन रिवार्डहरू आउनेछ, बडी म्याक क्रिस्टलमा के चेन्ज भएर आउनेछ, क्राफ्टलाइन टोकनमा तपाईँहरूले के रिवार्डहरू चेन्ज देख्न पाउनुहुनेछ, नेक्स्ट टप अप इभेन्ट के आउनेछ, एन्ड नेक्स्ट इभेन्टहरू हाम्रो बङ्गलादेश सर्भरमा कुन कुन आउनेछ, यो सबै कुराको इन्फर्मेसन म तपाईँलाई आजको भिडियोमा भनिदिनेछु. सो यदि तपाईँलाई यो सबै कुरा जान्न मन छ भने भिडियो स्किप नगरी सँगसँगै लास्टसम्म नै जोडिनु होला. अनि च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र नेपाली कन्टेन्ट क्रिएटरहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न चाहिँ नबिर्सनुहोला. सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु म, अनि थ्याङ्क यू सो मच तपाईँहरूको यति धेरै माया साथ सपोर्टको लागि. सो भिडियोको स्टार्टिङमा तपाईँहरूलाई अर्को गुड न्युज चाहिँ के सुनाउन चाहन्छु भने 25 तारिकको दिन हाम्रो बङ्गलादेश सर्भरमा यानि कि पर्सिको दिन एउटा नयाँ टपअप इभेन्ट देख्न पाउनुहुनेछ, जसमा तपाईँले 100 डायमन्ड टपअप गर्दाखेरि एक्स्ट्रा 100 डायमन्ड नै पाउनुहुनेछ, र 500 डायमन्ड टपअप गर्दाखेरि 500 डायमन्ड नै पाउनुहुनेछ, र 1000 डायमन्ड टपअप गर्दाखेरि 1000 डायमन्ड बोनस पाउनुहुनेछ. यानि कि 100% टपअप इभेन्ट बोनस तपाईँले 25 तारिकबाट पर्सिको दिन हाम्रो बङ्गलादेश सर्भरमा देख्न पाउँदै हुनुहुन्छ. जुन अहिले चलिरहेको टपअप इभेन्ट चाहिँ तपाईँले 31 तारिकमा इन देख्न पाउनुहुनेछ, र जुन 25 तारिकमा नयाँ आएको डबल बोनस टपअप इभेन्ट आएको पनि तपाईँले 25 तारिकमै देख्नुहुनेछ. एज अ फर्स्ट टाइम हाम्रो बङ्गलादेश सर्भरमा चाहिँ 2-2 टपअप इभेन्ट आउन लागेको छ. सो तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न नबिसार्नु. सो अब कुरा गरौँ इन गेम इभेन्टको बारेमा. सो तपाईँ मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ भने मैले धेरै अगाडि नै यो इन्फर्मेसन दिइसकेको थिएँ कि ACAT को तपाईँले रिङ इभेन्ट देख्नु हुन्छ भनेर. एन्ड तपाईँलाई मैले रिसेन्टली भिडियोमै पनि भनेको थिएँ अब तपाईँले कन्टिन्यू OB41 अपडेट नआइन्जेलसम्म पेड इभेन्टहरू लगातार देख्नुहुन्छ भनेर. धमाधम पेड इभेन्टहरू आउन थालिसकेको छ रिङ इभेन्ट. सो तपाईँले यो नयाँ ACAT को स्किनसँग जुन प्यारोफलको इन्क्युबेटरलाई पनि रिटर्नमा देख्न पाउनु भएको छ. सो तपाईँहरूलाई यदि कुनै गन स्किन मन परेको छ र तपाईँसँग राम्रो ACAT को स्किन छैन र राम्रो प्यारोफलको स्किन छैन भने यो रिङ इभेन्टबाट निकाल्न सक्नुहुनेछ. सो हुन त मसँग सबै राम्रो राम्रो गन स्किन छ, तैपनि यो ACAT को चाहिँ अलिकति लुक्स एक्स्ट्रा लागेर मैले चाहिँ निकालेको थिएँ. 3 मिनटभित्र टपअप भएन भने तपाईँहरूको म डबल टपअप गरिदिनेछु. सो गाइज तपाईँलाई यदि सस्तो र छिटो UID टपअप चाहिन्छ भने मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला. फेसबुकमा गएर @DINEXG सर्च गर्नुहोला, त्यहाँ मेरो पेज पाउनुहुनेछ, फलो गर्नुहोला. चाहे तपाईँ नेपालमा हुनुहुन्छ चाहे नेपाल बाहिर हुनुहुन्छ भने पनि एकदमै सस्तो र छिटो UID टपअप गर्न सक्नुहुनेछ. एन्ड तपाईँहरू यदि लक्की विनर हुनुभयो भने तपाईँले डेली विकली मेम्बरसिप जित्न सक्नुहुनेछ. एन्ड अब कुरा गरौँ नेक्स्ट ऱ्याङ्क टोकनमा तपाईँले कुन बन्डललाई देख्नुहुन्छ भनेर. सो गाइस मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाइरहेको एकदमै खतरनाक बन्डल रहेको छ. सो आई डोन्ट नो तपाईँहरूलाई चाहिँ कतिको राम्रो लाग्यो, तर मलाई चाहिँ यो बन्डल एकदमै अति नै बवाल लाग्यो. जुन यो बन्डल रहेको छ तपाईँले नेक्स्ट ऱ्याङ्क टोकनमा एक्सचेन्ज गर्न सक्नुहुनेछ, जुन कि 100% कन्फर्म भइसकेको छ. हाम्रो बङ्गलादेश सर्भरमा नेक्स्ट ऱ्याङ्क टोकनमा तपाईँले यही बन्डललाई एक्सचेन्ज गर्न सक्नुहुनेछ. बाई द वे तपाईँहरूले चाहिँ एडभान्स सर्भर खेल्नु भयो कि भएन, यदि तपाईँले एडभान्स सर्भर खेल्नु भएको छैन भने पनि मेरो फेसबुक पेजमा जानुहोला, मैले त्यहाँनिर एडभान्स सर्भरको डाउनलोड गर्ने लिङ्क राखिदिएको छु. फेसबुक पेजबाट डाउनलोड गरेर तपाईँहरू एडभान्स सर्भर खेल्न सक्नुहुनेछ. एन्ड तपाईँले यदि एडभान्स सर्भर खेल्नु भएको थियो भने चाहिँ जुन OB41 अपडेट पछि आउनु आँटेको नयाँ पिक राम्रो छ या त तपाईँहरूलाई पुरानै पिक राम्रो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला. बाई द वे तपाईँहरूलाई चाहिँ जानकारी छैन भने मैले भन्न चाहे कि OB41 अपडेट पछि यानि कि 10 तारिकदेखि उता तपाईँले बर्मुडाको पिक चाहिँ यस्तो देख्नुहुनेछ, जुन कि मैले लुक्स देखाइरहेको छु. सो मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ भनेर मैले 3-4 दिन अगाडि नै तपाईँलाई देखाइरहेको छु. सो तपाईँहरूलाई चाहिँ कतिको मन पर्यो नयाँ पिक कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला. एन्ड गाइस OB41 अपडेट पछि तपाईँले लट्स अफ गन स्किनहरू फ्रीमै पाउनुहुनेछ, जुनै पनि गन स्किनहरू फ्रीमा पाउनुहुनेछ, जसको लागि चाहिँ तपाईँलाई चाहिँ फ्रीमा भन्नु बित्तिकै फ्रीमा चाहिँ पाउनुहुनेछ नै रिडिम गर्नुपर्नेछ. सो रिडिम गर्नको लागि चाहिँ तपाईँलाई जम्बी टोकन चाहिने हुन्छ. यदि तपाईँ ओल्ड प्लेयर हुनुहुन्छ भने तपाईँलाई थाहा होला कि पहिला जम्बी मोड आउँथ्यो र जम्बी मोड खेल्दा तपाईँले कोइन पाउनुहुन्थ्यो र त्यो कोइनले चाहिँ तपाईँले केही आइटमहरू रिवार्डहरू एक्सचेन्ज गर्न सक्नुहुन्थ्यो. सो ओल्ड भाइबलाई रिटर्न गर्नको लागि करेन्ट फ्री फायर
सरकारले फेरि पनि जम्बी मोडलाई परमानेन्ट गेममा राख्न लागेको छ जसमा तपाईहरुले 4 जना टिम बनाउनु पर्नेछ र 3 स्टेप खेल्नु पर्ने हुन्छ सो तपाईहरु चाहिँ 4 जना गेममा गइसकेपछि 3 राउन्ड हुनेछ सो 3 राउन्डमा चाहिँ सुरुमा इजी आउनेछ दोस्रोमा अलिकति ठिकै आउनेछ तेस्रोमा चाहिँ सर्भाइभल आउनेछ जसमा चाहिँ तपाईले सर्भाइभ गर्नुपर्नेछ तपाईहरुको 4 जना स्क्वाड मध्ये 3 जना मरे पनि यदि 1 जना सर्भाइभ गर्नुभयो भने तपाईहरुले गेम जित्न सक्नु हुनेछ र तपाईले गेम जितेपछि जम्बी टोकन पाउनु हुनेछ र त्यो जम्बी टोकनले तपाईले लॉस अफ गन स्किन लॉस अफ आइटमहरु चाहिँ एक्सचेन्ज गर्न सक्नु हुनेछ जुन कि फ्री फायरमा अब तपाईले परमानेन्ट नै देख्न पाउनु हुनेछ र तपाईले जम्बी मोडको मजा लिन मन छ मजा लिन चाहनुहुन्छ भने पनि एडभान्स सर्भर खेलेर मजा लिन सक्नु हुनेछ एन तपाईले अर्को इन्फर्मेसन दिन चाहे कि फ्री फायरमा अहिले सम्म जति पनि जुनै ओबी अपडेटमा पनि जति वडा पनि जम्बी आएको थियो सबै जम्बीहरु तपाईले जम्बी मोडमा देख्न सक्नु हुनेछ एकदमै मजा एकदमै इन्ट्रेस्टिङ हुनेछ लास्ट लेभल त झन् अति नै धेरै जम्बी आउनेछ एडभान्स सर्भर डाउनलोड गर्नुभएको छैन भने एडभान्स सर्भर डाउनलोड गरेर मजा लिन सक्नु हुनेछ सो यदि तपाईलाई एडभान्स सर्भर छैन र एडभान्स सर्भर खेल्न मन छैन भने पनि तपाईले 10 तारिक ओबी 49 को अपडेटपछि गेममा मजा लिन सक्नु हुनेछ अब कुरा गरौ एफएफ टोकन स्टोर एक्सचेन्जको बारेमा सो एफएफ टोकन बाट तपाईले नयाँ बन्डल obviously तपाईले ओबी 41 अपडेट पछि देख्नु नै हुनेछ तर अब तपाईले ओबी 41 पछि आउनु आटेको नयाँ बन्डल देख्नु हुनेछ यता पुरानै बन्डल देख्नु हुनेछ त्यो चाहिँ अफिसियली कन्फर्मेसन भएको छैन तर धेरै वटा सर्भरमा सिमिलरली यो बन्डल चाहिँ एफएफ टोकनमा दिइरहेको छ हेरो लेट्स सी ओबी 41 अपडेट पछि हाम्रो बङ्गलादेश सर्भरमा कुन बन्डललाई देख्नु हुनेछ सो ओबी 41 अपडेट आउनु भन्दा 2 दिन अगाडि कन्फर्मेसन हुनेछ म तपाईलाई सबै भन्दा पहिला अपडेट दिनै हालेछु त्यसैगरी तपाईले बॉडी मार्क स्टोरमा पनि चेन्ज देख्नु हुनेछ क्राफ्टलाइन स्टोरमा पनि चेन्ज अपडेट देख्नु हुनेछ यो सबै कुराको इन्फर्मेसन म तपाईलाई 8 तारिकमा भिडियो अपलोड गर्दिनेछु जसमा अफिसियली कन्फर्म भएपछि के रिवार्डहरु अपडेट भएर आउनेछ म तपाईलाई 8 तारिकको भिडियोमा ऑल अफ यु इन्फर्मेसन दिनेछु आई होप सो दिस आजको भिडियो पनि तपाईलाई इन्फर्मेटिभ लाग्यो भन्ने आशा गर्छु इन द एन्ड गाइस तपाईहरु यदि नेपालमा हुनुहुन्छ चाहे तपाई नेपाल बाहिर विदेशमा हुनुहुन्छ भने पनि मसँग सस्तो र छिटो यूआईडी अप गर्न सक्नु हुनेछ त्यसको लागि फेसबुक पेजमा मेसेज गर्नु होला फेसबुक पेजको लिंक अलवेज तपाईले मेरो युट्युब भिडियोको कमेन्टमा पनि पाउन सक्नु हुनेछ यति भन्दै आजको भिडियोबाट म दिनेशजी बिदा हुन चाहन्छु लभ यू गाइस टेक केयर सी यू इन द नेक्स्ट भिडियो बाय बाय जय फ्री फायर